नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा नेपालमा दूरसञ्चारको अवस्था कस्तो छ र सँगसँगै यसको नियमनकारी निकायको रूपमा रहेको नेपाल दूरसञ्चार प्राधिकरणले अहिले कस्तो भूमिका निर्वाह गरिराखेको छ, यसै सन्दर्भसँग जोडिएर हामी आज संवाद गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक रेवती राम पन्थज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। कस्तो हुनुहुन्छ? अहिले ठिकठाकै छौँ। वास्तवमा ठिकठाक भन्दा पनि चुनौतीकै अवस्थामा छौँ। हजुर, दूरसञ्चार क्षेत्रको यति फराकिलो क्षेत्र भइसक्यो। अहिले हामीले सञ्चालन गर्ने मोबाइल लगायतका सम्पूर्ण दूरसञ्चारका क्षेत्रहरूको महत्त्वको सँगसँगै अहिलेको यो कोभिड-19 पश्चात त यसले हाम्रो दैनिक आवश्यकताको वस्तुभन्दा पनि यसलाई इसेन्सियल रूपमा लिएर यसलाई नियमन गर्ने चुनौतीहरू हामीहरूको सामु धेरै छन्। त्यसैले अहिले पछिल्लो समय नेपाल दूरसञ्चार प्राधिकरण सँगसँगै समग्र नेपालमा दूरसञ्चारको अवस्था के छ त? हामी करिब 2 दशक स्थापनाको 2 दशकमा पुगिरहेको अवस्थामा दूरसञ्चार क्षेत्रको विकास, विस्तार र नियमनको लागि प्राधिकरणले अनुमति पत्र दिने, यसको गुणस्तर तोक्ने र नियमन गर्ने सम्बन्धमा नेपालभरि नै भोइस सेवा र इन्टरनेट सेवाको अवस्थाको करिब हामीले सबै स्थानमा पहुँच पुर्याइसक्यौँ भनेर दाबी गर्ने अवस्था छ अहिले। भनेपछि नेपालमा जस्तै दूरसञ्चारको उपभोग अनि वितरण लगायत जति पनि चुनौतीहरू छन्, ती चुनौतीहरूमा मुख्य चुनौतीहरू के कस्ता रहेका छन्? यहाँले के पाउनु भएको छ? हामी नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि दूरसञ्चारको अनुमति पत्र दिने र वितरण गर्ने कुराहरू नेपालको भौगोलिक अवस्था, संसारमा विकसित भएका प्रविधिको भित्र्याउने अवस्थालाई हामीले समायोजन गर्ने क्रममा लाइसेन्स दिन्छौँ। त्यो लाइसेन्स दिइसके, अनुमति पत्र दिइसकेपछि त्यसले नेपालभरि सेवा वितरणको अवस्था कस्तो छ भन्ने विषयमा अहिले डेभलप भएको प्रविधि र त्यसलाई फेरि पछ्याउँदै जाने अवस्था जुन दूरसञ्चार सेवा प्रदायकहरूले गर्नुपर्ने हो, त्यसको नियमन गर्ने सम्बन्धमा अहिले नेपालभरि ब्रोडब्यान्ड सेवा पुर्याएका छौँ। तर सम्पूर्ण स्कुल, कलेज, विद्यार्थीहरूको पहुँचमा पुगे कि पुगेन भन्ने सम्बन्धी अध्ययनको पाटो सँगसँगै हामीले त्यस विषयमा पनि काम गरिरहेका छौँ। र दूरसञ्चार प्राधिकरणले अब व्यावसायिक हिसाबमा अनुमति पत्र प्राप्त सेवा प्रदायकले त नाफामूलक सेवा हो, नाफा हुने ठाउँमा मात्रै सेवा सञ्चालन गरेका हुन्छन्। तर नाफा नहुने क्षेत्रमा पनि कसरी दूरसञ्चारको पहुँच पुर्याउने भन्ने सम्बन्धमा हामीले ग्रामीण दूरसञ्चार विकास कोषको प्रयोग गरेर ती क्षेत्रमा पनि सेवा सञ्चालन गर्नको लागि हामीले करिब देशका सम्पूर्ण क्षेत्रमा त्यो सेवा पुर्याउनका लागि काम भइरहेको छ। हजुर, जस्तै यहाँहरूले त अब दूरसञ्चारका हरेक क्षेत्रलाई नियमनकारी गरिरहनु भएको छ, त्यो एउटा यहाँहरूलाई अधिकार पनि छ होइन? जस्तै त्यो गर्दा त्यसका अप्ठ्यारा पक्षहरू के भेटाउनु भयो? जस्तै अहिले बजारमा त 2 थरीका मोबाइलहरू भेटिन्छन्, एउटा राजस्व तिरेर भित्रिएका, एउटा राजस्व नतिरिकन भित्रिएका होइन? अब यसले त राष्ट्रलाई त ठुलो घाटा हुन्छ। अब यहाँहरूको त्यो अनुगमन के अलिकति फितलो भएको हो त्यसमा? समसामयिक वास्तवमा यो सरकारको चासोको रूपमा रहेको विषय भएको छ। मोबाइल भन्सार तिरेर आउने र भन्सार नतिरिकन आउने मोबाइलहरूको जुन मूल्यको ग्याप छ, त्यसलाई समाधान गर्नको लागि सरकारको पनि चासोको विषय, अर्थ मन्त्रालयको पनि चासोको विषय भएको हुनाले प्राधिकरणले त्यो विषयमा अब कुनै पनि मोबाइल आउँदाखेरि त्यस्तो सिस्टम होस् जुन सिस्टमले सरकारको च्यानलबाट आएका बाहेक अरू मोबाइलहरू चल्न नसकुन् भन्ने सम्बन्धमा पनि प्राधिकरणले काम गरिरहेको छ। जुन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम, मोबाइलको डिभाइसलाई नै म्यानेज गर्ने एउटा सिस्टम डेभलप गरेर त्यो सिस्टम प्राधिकरणकै पहलमा अहिले स्थापनाको प्रोसेसमा छौँ।
त्यो जडान भइसके पछाडि र त्यो जडान भइसकेपछि त्यो सम्पूर्ण सेवा प्रदायकहरूमा त्यसको एक्सेस भइसकेपछि कुनै पनि मोबाइल त्यो सिस्टम अथवा राजस्वको सरकारको जुन च्यानलबाट भन्सारबाट आउने मोबाइल बाहेक अरू मोबाइलहरू त्यो आइएमइआई दर्ता हुन्छ, त्यो आइएमइआईको माध्यमबाट त्यो सिस्टममा दर्ता नभइकन चल्नै नसक्ने हुनाले त्यो सिस्टम फुल्ली जडान भइसके पछाडि अब त्यो सरकारको चासो पनि अथवा सरकारले जुन राजस्वमा हानि नोक्सानी पुग्यो अथवा व्यापारीहरूले पनि जेन्युन मोबाइल कारोबार गर्ने व्यवसायीहरूले पनि गैर च्यानलबाट आउने मोबाइलसित त कम्पिटिसन गर्नुपर्ने छ। त्यो सम्पूर्ण समस्या हल गर्ने प्रयासमा छौँ र करिब हामीहरूको त्यो सिस्टम जडान हुने क्रममा छ। त्यो जडान भइसके पछाडि ती सम्पूर्ण समस्याहरू समाधान हुन्छन्। अब यो जस्तै लक्ष्य त होला नि त, जस्तै यति वर्षसम्म अथवा यति महिनासम्म हामी यो सक्छौँ भन्ने त्यस्तो केही छैन? त्यो सम्झौता ठेकदारसँग सम्झौता भइसक्यो जुन त्यो सिस्टम जडान गर्ने। तर जुन अहिलेको कोभिडको समस्या भयो नि, कोभिडको समस्या भएपछि ती उपकरणहरू विदेशबाट आउनुपर्ने, विदेशबाट आउनको लागि जुन अहिले केही समय त यातायातै हवाई यातायातै बन्द भयो। त्यो कारणले अहिले जडान हुने क्रममै प्राधिकरणको चाबेलमा एउटा बिल्डिङ छ, त्यो बिल्डिङ इस्टाब्लिस गर्दैछौँ। त्यहाँ जडान भइसके पछाडि ठ्याक्कै टाइमलाइन, कोभिडको कारणले टाइमलाइन भन्न सकेन, यतिखेर सञ्चालन भइसक्नु पर्ने थियो, अब छिट्टै नै त्यसको सञ्चालन हुन्छ। हजुर, जस्तै उपभोक्ताले अब यो गुणस्तरीय सेवा भनौँ न, दूरसञ्चारको गुणस्तरीय सेवा उपभोग गर्न पाउने कहिले हो त? खै सधैँभरि यो हामी गर्छौँ भन्ने मात्रै सुनिन्छ होइन, त्यसको गुणस्तरीय सेवा अझै पनि उपभोग गर्न पाइराखेका छैनन्। जस्तै दूर गाउँ क्षेत्र भनौँ, जहाँ ग्रामीण क्षेत्रहरू छन् त्यहाँसम्म अहिले पनि पुगेको छैन। कतिपय त नेपालकै पनि त्यो विकट क्षेत्रमा नेपालको होइन भारतको दूरसञ्चारलाई प्रयोग गर्नु परेको अवस्था पनि छ। यसमा के छ? प्राधिकरणले कस्तो नियमन भूमिका निर्वाह गरिराखेको छ? वास्तवमा यो गुणस्तरको अरू गुणस्तर र यो दूरसञ्चारको गुणस्तरमा कति फरक हुने रहेछ भने, दूरसञ्चारको गुणस्तरीय सेवा सञ्चालन गर्ने भनेर अनुमति पत्र प्राप्त गरेको छन्। त्यसमा हामीले गुणस्तरको मापदण्ड पनि तोकेका छौँ। त्यो लाइसेन्समा मात्रै होइन, गुणस्तर सम्बन्धी कुन कति गुणस्तरको सेवा सञ्चालन गर्नुपर्ने छ सेवा प्रदायकले भनेर विनियम पनि बनाएका छौँ। अब ग्राहकले प्राप्त गर्ने ग्राहकको गुनासोको गुणस्तर कस्तो छ भने, ग्राहकले मैले कुन गुणस्तरको सेवा लिइराखेको छु भनेर त्यो ग्राहकले आफै पनि सचेत भइराखेको अवस्था छैन भने कन्फ्युज छ। मैले दूरसञ्चारको सेवा लिइसके पछाडि अथवा मैले इन्टरनेट जडान गरिसके पछाडि क्लिक गरेको भरमा फर्र चल्नुपर्छ भन्ने आम बुझाइ छ। तर त्यो ग्राहकले सेवा लिँदै गर्दा त्यो सेवा प्रदायकसँग कस्तो किसिमको सम्झौता गरेको छ अथवा उसलाई आवश्यक पर्ने रिक्वायरमेन्ट मलाई कति रिक्वायरमेन्ट हो र मैले त्यो सेवा प्रदायकसँग गरेको सम्झौताले त्यो रिक्वायरमेन्ट पुरा हुन्छ कि हुन्न भन्ने चिजको तालमेल अलि नमिलेको अवस्था हुनाले बाहिरको गुनासो त्यसरी बढी सुनिन्छ। किनभने सेवा प्रदायकले मैले यो पैसामा यति सेवा दिन्छु भनिराखेको अवस्थामा हामीले त्यही सेवा पुगेन भन्यो भने त्यो जेन्युन गुणस्तर हुने थियो। त्यो सेवा प्रदायक र ग्राहक बिचको पनि अलिकति जनचेतनाको पनि कमी र प्रविधिको विकास पनि। मैले अहिले आजको रिक्वायरमेन्ट मेरो बच्चाबच्चीको पढ्नको लागि र मेरो रिक्वायरमेन्ट कति छ भनिराखेको छु। तर यस्तो सञ्चारको प्रविधिको डेभलपमेन्ट यस्तो भयो कि मैले त्योभन्दा बढी खोजिराखेको छु। त्यो खोज्ने र आफूले चाहिएको बिचको तालमेल नमिलेको एउटा बाटो छ। र अब नेपालको अवस्था बनोट नै यस्तो अवस्था छ कि एउटा डाँडा अथवा एउटा घर एउटा रुखले पनि छेक्दाखेरि त्यो गुणस्तरमा कमी हुने रहेछ। त्यो गुणस्तरको लागि सेवा प्रदायकलाई हामीले बारम्बार निर्देशन पनि दिइरहेका छौँ। उहाँहरूले गर्न खोजिराख्नुपर्ने भएको छ। तर सबै चिज एकैपटक सम्भव नहुने जस्तै ट्रेनकै हिसाबले पनि त्यसमा कर्मिक रूपमा सुधार भइरहेको छ। तर अब ठ्याक्कै गुनासाहरू टोटल समाधान छन् र एकदमै राम्रो सेवा छ भन्ने अवस्था त अझै हामीले त्यो विषयमा काम गरिरहेका छौँ। हजुर, अहिले त बजारमा अब इन्टरनेट सेवा प्रदायकै कुरा गरौँ, धेरै छन्। उनीहरूले थोरै मूल्यमा धेरै एमबी अथवा जिबी डाटा दिन्छौँ भनेर भन्छन्। अब यहाँहरूले त्यो कतिको नियमन गर्नुभएको छ? त्यो उनीहरूले दिएका छन् कि छैनन्? कसरी दिन्छन्?
जुन नेपाल दूरसञ्चारले दिन नसकेको कुरा प्राइभेट सेक्टरका ती निकायहरूले दिने गरेका छन् अथवा भन्ने गरेका छन्, दिएका छन् कि छैनन् त्यो त प्राधिकरणले नियमन गरेको छ होला। यसमा के देख्नु भएको छ? एक्ज्याक्टली अहिलेको सबैभन्दा बढी आउने गुनासो नै त्यही छ। किनभने प्रतिस्पर्धा छ, प्रतिस्पर्धा भइसकेपछि त बढी एमबी डाटा दिए पछाडि बढी फरर चल्ने अब स्लोगन पनि हुन्छ, फलानु कम्पनीको इन्टरनेट जोड्नुहोस्, फरर इन्टरनेट चलाउनुहोस् भने। त्यो फरर इन्टरनेट चलाउनको लागि त्यहाँ एउटा टेक्निकल पाटो के छ भने एउटा लिङ्क जोड्दाखेरि त्यसमा कतिजनाले सेयर गरिराखेको छ भन्ने सेवा प्रदायकले त्यो ग्राहकलाई सम्झौता गर्दाखेरि नै उसले उल्लेख गरेको हुन्छ। त्यो सेयरिङ बेसिसमा अहिले जुन इन्टरनेट सेवा प्रदान गरिरहेका छन् त्यसमा कम्पिटिसनको हिसाबले राम्रो ब्यान्डविड्थ दिएको छन् सहर बजारहरूमा त। तर त्यसले अब त्यसको अनुगमनको पाटोमा के भयो भने सबै ग्राहकको अनुगमन हेरेर त साध्य भएन। त्यो गुणस्तर छ कि छैन अथवा मैले युज गरिरहेको ब्यान्डविड्थ प्राप्त गरेको छु कि छैन भन्दा ग्राहक स्वयंले नै आफैले चेक गर्ने, मैले लिएको ब्यान्डविड्थ मलाई सेवा प्रदायकले दिएको छ कि छैन भन्ने त्यो चेक गर्ने मेकानिजम हामीले यस्तो डेभलप गरेँ। अनलाइन आफैले त्यही कम्प्युटर मैले इन्टरनेट खोलिसके पछाडि मेरो इन्टरनेटको अवस्था कस्तो छ त भन्दा ग्राहकले स्वयं चेक गर्ने मेकानिजम ती सेवा प्रदायकहरूले हामीहरूको वेबसाइटमा राखेको छ। त्यो ग्राहकले आफै करेक्सन गर्न सक्ने, चेक गर्न सक्ने मेकानिजम हुनाले यदि ग्राहक सचेत हुने हो भने आफैले त्यो कन्फर्म गर्न सकिन्छ। यदि त्यो सम्झौता गरे अनुसारको सर्भिस प्रोभाइडरले दिएको छैन भने सर्भिस प्रोभाइडरमा आफैले पनि गुनासो गर्न सकियो। यदि उसले त्यो गुनासो समाधान गरिदिएन भने प्राधिकरणमा उजुर गर्ने मेकानिजम पनि अनलाइन नै राखिदिएको छौँ हामीले। भनेपछि आफैले चेक गर्न सकियो। यदि ग्राहकले त्यो सम्झौता अनुसारको सेवा दिएन भने प्राधिकरणलाई अनलाइनमै, प्राधिकरणमा आउनु पर्दैन, अनलाइनमै गुनासो गर्ने त्यो मेकानिजमबाट गुनासो गऱ्यो भने त्यसलाई हामीले तत्कालै त्यो प्राधिकरणको वेबसाइटमा गएर गुनासो गर्नुपर्छ। हाम्रो प्राधिकरणको वेबसाइटको फर्स्ट पेजमै गुनासो गर्ने मेकानिजम भयो, इन्टरनेटको त्यो ब्यान्डविड्थ मोनिटरिङ गर्ने मेकानिजम छ, त्यसबाट ग्राहकले हेर्न। भनेपछि जुनसुकै सेवा प्रदायकको लागि पनि हामीले त्यहाँ गएर गुनासो गर्न सकिन्छ। तर हामीले यो मेकानिजम बनाएको धेरै भएको छैन। करिब अब 130 आइएसपीको सङ्ख्या पुगिसक्दाखेरि करिब 100को हाराहारीले त्यो पोर्टल उपलब्ध गराएको छ प्राधिकरणलाई। भनेपछि अब बाँकीले पनि त्यो आफ्नो सिस्टम ग्राहकले हेर्न सक्ने मेकानिजम प्राधिकरणलाई उपलब्ध गराएपछि त्यहाँ भएका सेवा प्रदायकहरूको हामीले अहिले कति छन्? जस्तै नेपालमा लगभग करिब कति त्यस्ता सेवा प्रदायकहरू छन्? जस्तै 100 त यहाँहरूमा आधिकारिक रूपमा आए उनीहरू, त्योभन्दा बाहेक अरू कति छन्? अब अहिले तत्कालको लाइसेन्स अनुमति पत्र प्राप्त सेवा प्रदायकहरूमा आइएसपी जुन ग्राहकसँग सिधै ठोक्किने 130 को सङ्ख्यामा छ। त्यसमा करिब 100को हाराहारीमा त्यो पोर्टल उपलब्ध गराएका भए अरू साना आइएसपीहरू अथवा दूरदराजका आइएसपीहरू तिनीहरूले पनि त्यो विषयमा काम गरिराखेका छौँ भनेका छन्। त्यो छिटै नै त्यो सेवा उपलब्ध गराउँछ। भनेपछि ग्राहक पनि अलिकति सचेत हुनुपर्ने, आफूले कति एमबीको डाटा लिएको छु त्यो अनुसार चलेको छ कि छैन, यदि छैन भने गुनासो गर्ने ठाउँ पनि ठाउँ छ होइन। त्यसरी गुनासो आयो भने हामीले तत्कालै ती गुनासाहरू समाधान गरेर त्यसलाई त्यस्तो समस्याहरू निराकरण गर्ने पक्षमा छौँ। किन पनि त्यो आवश्यक पर्यो भने अहिले त टोटल डिपेन्डेन्सी कोभिड-19 को कारणले त शिक्षा त्यसैमा छ, स्वास्थ्य त्यसैमा डिपेन्डेन्सी छ। भनेपछि यदि ग्राहकले जुन प्रयोजनका लागि लिएको छ त्यो सेवा उपलब्ध भएन भने त उनीहरूको आफ्नो इफोर्ट पनि काम लागेन र सरकारको इफोर्ट पनि जुन शिक्षा क्षेत्रमा टोटल अनलाइन पढाउने भनेको छन् त्यो पनि काम नगर्ने भयो। भनेपछि हामीले ग्राहकलाई त्यो सम्पूर्ण सुविधा उपलब्ध गराएका छौँ। हजुर, अब यो सँगसँगै एउटा अर्को समस्या मैले के पनि भोगेको छु भने जस्तै मोबाइलमा बाहिरबाट फोन आउने होइन, बाहिरबाट फोन आउने, कहिलेकाहीँ चिट्ठै पनि पर्ने, करोडौँको चिट्ठा पर्ने होइन। त्यसपछि तपाईँको ब्याङ्क एकाउन्ट दिनु भन्ने के भन्ने, त्यसमा कहिलेकाहीँ धेरै व्यक्तिहरू ठगिएका पनि छन्। यो समस्यालाई प्राधिकरणले कसरी हेरेको छ? अब त्यही प्रविधिको विकास जति धेरै हुँदै जान्छ केही डिमेरिट्सहरू पनि हुने रहेछन्। जस्तै हाम्रा मोबाइलहरू कहिलेकाहीँ ह्याक भएर हाम्रो इमेल एकाउन्ट नै बन्द हुने अवस्थामा छन्। त्यस्तै ठ्याक्कै सेम प्रब्लम के हुने रहेछ भने हामीहरूको मोबाइल अथवा इन्टरनेटको माध्यमबाट अब ह्याकरहरू भनौँ, तिनीहरू त ठगी नै हुन्। ती ठगीहरूले हामीलाई मेसेज पठाएको हुने रहेछ, कहिलेकाहीँ फोनै गरेको हुने रहेछन्।
ती म्यासेज कस्ता हुन् त भन्दा अब त्यही फेरि सचेतनाको कुरा यहाँ पनि आइहाल्छ। मलाई यो मैले बोकेको मोबाइलमा मलाई चिनेको मान्छेले मात्रै फोन गर्छ अथवा कुनै अनकन्सर्न मान्छेले फोन गरेको छ भने त्यो मेरो सम्बन्धित मान्छे होइन भनेर ग्राहक सचेत भयो भने ती समस्या आउँदैनन्। अब हामी त्योसँग थाहा भएन भने कसैले फोन गर्छ, विदेशबाट त्यस्ता मोबाइल नम्बरहरू अथवा इमेलहरू प्राप्त हुने रहेछन्। ती ह्याकरकै माध्यमबाट अथवा धेरै मेकानिजम रहेछन् त्यसो प्राप्त गर्ने। त्यो पाउँदाखेरि उनीहरूले त्यसरी ठगेर ह्याक गर्ने नै हो। हामीहरूको ब्याङ्क एकाउन्ट उनले प्राप्त गर्यो भने त त्यसबाट कुन रूपमा अब अहिलेको मोबाइल ब्याङ्किङको अथवा इन्टरनेट ब्याङ्किङको अवस्था छ त्यसमा उनीहरूको एक्सेस भयो भने त्यसरी ठगी हुने रहेछ। यो विषयमा प्राधिकरणले अरू कुरा त त्यो मोनिटरिङ गर्ने कुरा त भएन, तर जनचेतनाका कुराहरू हामीले पत्र पत्रिकाहरूमा अथवा रेडियो टेलिभिजनहरूमा ती सूचनाहरू प्रवाह गरेर आफूले कन्सर्न अथवा सम्बन्धित नभएको मोबाइल फोन उठाउने अथवा त्यसमा फेरि इमेलहरू अथवा आफ्नो व्यक्तिगत विवरणहरू दिने नगरौँ भन्ने किसिमले जनचेतना फैलाइरहेका छौँ। सम्भवतः अब त्यो विषयहरू थाहा पाउने व्यक्तिले त त्यसमा कन्सियस हुनुहुन्छ नै। कहिलेकाहीँ अब सरकार अघि ठग र चोरहरू पछि भने जस्तै एकाध केसौ त्यस्तामा अब फसिरहेको सुनिन्छ। हजुर, जस्तै कहिलेकाहीँ त्यो मोबाइलमा के रातो नम्बरबाट फोन आउने भन्ने पनि सुनिन्छ। त्यस्तो हुँदा केही त्यस्तो खतरा हुने हो? रातो नम्बरबाट फोन आउने खतरा त होइन, तर त्यही अफ्रिकन मुलुक अथवा त्यही विदेशी ह्याकरहरूबाट आएको फोनमा अथवा अनडिस्क्लोज नम्बर भन्ने त्यस्ताहरू आएको अवस्थामा प्राधिकरण अथवा सरकारले पनि त्यसमा फेरि इन्भेस्टिगेसन गर्ने अवस्था आउँछ र त्यसमा जनचेतना फैलाउने गरी सूचना प्रवाह गर्ने काम गरिरहेको। जस्तै नेपालमै पनि त्यो कतिपय यस्तो पनि भेटिएको छ, जस्तै भाइबरमा फोन गर्ने होइन अथवा फोनै पनि गर्ने यही नेपाली नम्बर नै चलाउने एनसेल अथवा एनटिसी चलाउने, अनि उनीहरूले ल फल्ना तपाईँलाई यस्तो भयो अथवा चिट्ठा पर्यो ल लिन आउनुहोस् भनेर बोलाउने त्यस्ता खालका गिरोह पनि भेटिए होइन। जस्तै मेरो आफन्तैमा पनि एकजना त्यस्तो भेटियो र पछि प्रहरीलाई त्यो नम्बर पनि दिइयो, प्रहरीले के गर्यो त्यो थाहा भएन। जस्तै प्राधिकरणले त्यसलाई के ब्लक गर्न सक्ने त्यस्तो केही छ? प्राधिकरणले आफैले ब्लक गर्ने भन्दा पनि अब पहिला त ब्लक गर्नुभन्दा अगाडि इन्भेस्टिगेसनको कुरा त भइहाल्ने भयो। इन्भेस्टिगेसनमा हामीले सबैभन्दा बढी त्यस्ता ठगी अथवा चोरीका केसहरूमा प्रहरीकै सहयोगमा सिआइबीले नै गर्ने हो। त्यसरी प्राप्त भयो नम्बर अथवा इमेल अथवा कुनै सोर्स प्राप्त भयो भने प्राधिकरणले ती सेवा प्रदायकलाई यो नम्बर ब्लक गर्ने अथवा कारबाही गर्ने भन्दा हामीले सिफारिस गर्छौँ अथवा निर्देशन गरेको अब आधारमा ती सेवा प्रदायकहरूबाट बन्द हुन्छ। हजुर, अब यो सँगसँगै अर्को एउटा प्रश्न, जस्तै यो सेयर निष्कासनको छ नि, धेरै जसो यो जलविद्युतदेखि लिएर विभिन्न खालका त्यस्ता कम्पनीहरूले सेयर निष्कासन गर्छन्, तर यो दूरसञ्चार अथवा यी प्राइभेट सेक्टरका जति कम्पनी छन् यिनीहरूले सेयर निष्कासन गर्दा त्यति धेरै भेटिँदैन, जुन नाफामा धेरै जान्छन्। उनीहरूले आफ्नो के भित्रभित्रै मिलाउने हुन् कि अथवा त्यसको प्रावधान के छ? जस्तै नेपाल दूरसञ्चार ऐनमा सेयर निष्कासनको केही प्रावधान त होला नि त, के छ यसमा? दूरसञ्चार ऐनमा सेयर निष्कासनको प्रावधान त छैन, तर अहिले 2-3 वर्ष अगाडिदेखि कम्पनी ऐनमा नै संशोधन भएर 5 करोडभन्दा बढी चुक्ता पुँजी हुने कम्पनीहरू लिमिटेड कम्पनी हुनुपर्ने भन्ने सरकारले त्यो कम्पनी ऐनमा व्यवस्था गरेको छ। त्यो अनुसार अब एनसेल त्यसपछि वर्ल्ड जस्ता संस्थाहरू लिमिटेड पनि भइसके। तर अब सेयर निष्कासन भन्ने कुरा के हुँदो रहेछ भने सेयर निष्कासनमा त उनीहरूलाई पुँजी चाहियो भने जनताबाट पुँजी कलेक्सन गर्ने हो। अब उनीहरूलाई जनताको पुँजी चाहिने नचाहिने भन्ने अवस्था अब त ती कम्पनीकै भयो। तर त्यो बाहेक यति वर्ष अथवा यो क्राइटेरिया पुरा गरे पछाडि पब्लिकमा सेयर जानै पर्छ भन्ने बाध्यात्मक व्यवस्था प्राधिकरण अथवा सरकारले गरिसकेको छैन दूरसञ्चारका सेवा प्रदायकहरूका सम्बन्धमा। जस्तै कहिलेकाहीँ सुनिन्छ जस्तै नेपाल दूरसञ्चार संस्थानले पनि अब सेयर निष्कासन गर्दैछ सर्वसाधारणको लागि भनेर, त्यो सुन्ने पनि गरे, सुन्ने मात्रै भइसकेको छ, अहिलेसम्म आएको छैन, सायद निकट भविष्यमा आउँदैछ कि के छ? यसो भयो, दूरसञ्चार कम्पनी लिमिटेड भइसकेपछि टोटल सेयरमा 5% सेयर त सुरुमा जनताका लागि निष्कासनै गरिसक्यो। त्यतिखेर अलिकति प्रिमियम मूल्यमा। अहिले पछिल्लो अवस्थामा पनि केही सेयर निष्कासन गर्ने भन्ने सुनिएको छ, त्यसको ठ्याक्कै आधिकारिक कुराहरू छैन। जस्तै यो दूरसञ्चार प्राधिकरणलाई कहिलेकाहीँ यस्तो आरोप पनि लाग्ने गरेको छ, यो बिचौलियाको हातमा गयो, अब यसले सर्वस्व गर्ने भयो। जस्तै यो राजनीतिक नियुक्तिदेखि लिएर हरेक कुराहरू हुँदाखेरि त्यो बेला बेलामा सरकार परिवर्तन सँगसँगै त्यस्तो खालका गुनासाहरू पनि सुन्ने गरिन्छ। अहिलेको अवस्था के छ? अब
अब प्राधिकरणमा पनि 5 जना हजुर अध्यक्ष सहित 5 जना बोर्ड सदस्यज्यूहरू हजुर को नियुक्ति राजनीतिक नियुक्ति नै हो। हजुर तर त्यसको एउटा सर्टेन प्रोसेस छ। हजुर सञ्चार सचिवज्यूको संयोजकत्वमा एउटा समिति गठन हुन्छ। त्यो समितिले आह्वान नै गर्छ, दरखास्त आह्वान नै गर्छ। त्यहाँ एउटा प्रोसेस पुरा गरिसके पछाडि सरकारमा क्राइटेरिया निर्धारण गरेर नै सरकारमा सिफारिस गर्ने र सरकारले नियुक्ति गर्ने हुँदाखेरि अब त्यो नियुक्तिका विषयमा आम कुनै पनि राजनीतिक पदमा नियुक्तिमा जसरी बाहिर न्युजहरू समाचारहरू आइराख्छन् त्यस्तै न्युज आउने तरिका मात्रै हो। त त्यसरी ठ्याक्कै अब राजनीतिक नियुक्ति भन्दा सिधै सरकारले अथवा प्रधानमन्त्रीले नियुक्त गर्न सक्ने त विषय नै भएन। एउटा सिफारिस एउटा प्रोसिडियर पुरा गरे पछाडि नियुक्ति हुने हुनाले अरू संस्थाको नियुक्ति भन्दा यसको फरक नियुक्ति प्रक्रिया छ, यसको सञ्चालन प्रक्रिया छ, जसलाई दूरसञ्चार ऐनले ठ्याक्कै गभर्न गर्छ। अब बिचौलियाहरूको प्राधिकरणमा खासमा धेरै त्यति ठुला प्रोजेक्टहरू अहिले 2-3 वर्षदेखि सामान्य प्रोजेक्टहरू सञ्चालन बाहेक दूरसञ्चार क्षेत्रको अनुमति पत्र दिने र त्यसलाई नियमन गर्ने विषय भएको हुनाले ठ्याक्कै बिचौलियाको प्रवेश छ प्राधिकरणमा भन्ने त त्यति मिल्दैन। तर अब अहिलेका जुन हामीले यो ब्रोडब्यान्डको सेवा अथवा मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने कुराहरूका ठेक्कापट्टा सुरु गऱ्यौँ। ठेक्कापट्टामा सुरु गरिसके पछाडि केही ठेक्काहरू कार्यान्वयनमा अवरोध नै भनौँ हामीले वार्षिक प्रतिवेदन लगायतका विभिन्न समाचारहरूमा पनि प्रकाशित गरेका छौँ। जुन मध्य पहाडी लोकमार्गमा 3 वटा प्रोजेक्टहरू सञ्चालन गरेका छौँ। त्यो 3 वटा प्रोजेक्टमा एउटा प्रोजेक्ट युटिएलले प्राप्त गरेको छ। त्यो युटिएलले प्राप्त गरेको प्रोजेक्ट सर्वोच्च अदालतमा मुद्दा परेर विचाराधीन अवस्थामा रहिराखेको हुनाले त्यसरी कुनै पनि काम सुरु भयो, काम सम्पन्न भएन भन्ने आइसके पछाडि अब यसमा काम किन सम्पन्न भएन त, कसरी भएन भन्ने विषयमा अब यस्ता बिचौलिया भए अथवा के भए भन्ने गुनासाहरू आउनु स्वाभाविक नै हो। त त्यसरी सिधै प्राधिकरणले गरेका काममा त्यो जुन समाचार हुन्छन् त्यस्तो खालको अलि जस्तै प्राधिकरणलाई अर्को पनि एउटा कहिलेकाहीँ आरोपहरू लाग्ने गरेको छ। जस्तै उनीहरूले निजी जति पनि कम्पनीहरू छन् नि उनीहरूको हितमा बढी काम गर्छन् प्राधिकरणले भनेर पनि भन्ने गर्छन्। अब त्यो किन आरोप लागेको होला? आरोप उयो सबै चिज हो, सबै व्यापारसित सँगसँगै यो दूरसञ्चारको व्यापारसित पनि सँगसँगै मिल्यो कि भन्ने जनताको गुनासो स्वाभाविक हो। तर यसमा किन निजी कम्पनीहरूसित त्यो आरोप निजी कम्पनीहरूलाई प्राधिकरणले यसरी सहजीकरण गर्यो भन्ने मिल्दैन भने यो यस्तो दूरसञ्चारको क्षेत्र यस्तो क्षेत्र रहेछ। कुनै एउटा विषय मैले मात्रै आफूले मोनोपोली रूपमा बेच्छु अथवा यो सेवा सञ्चालन गर्छु भन्न नमिल्ने रहेछ। विश्वमा विकसित भएको प्रविधिलाई नभित्र्याइकन मेरो व्यवसाय मैले पुरानै ढर्रामा चलाउँछु भन्नै नै सकिँदैन भने ती सेवा प्रदायकहरूको बिचमा आपसी प्रतिस्पर्धा अथवा नयाँ प्रविधिको भित्र्याउने कुरा नभइकन सेवा सञ्चालन गर्न सक्ने अवस्था नै नभएको हुनाले प्राधिकरणले यो मात्रै सेवा प्रविधि भित्र्याउ अथवा यसले मात्रै चलाउ भन्न सक्ने अवस्था नै रहेन। त्यसैले यो प्रतिस्पर्धी व्यवसाय अथवा प्रतिस्पर्धी जमाना प्रतिस्पर्धी टेक्नोलोजीको कारणले गर्दा त्यो गर्न प्राधिकरणले चाहे पनि सम्भवै छैन भनेपछि ती अब बाहिर आउने समाचार भनौँ न ती समाचारमा ठ्याक्कै मिल्ने अवस्था छैन। जस्तै यो प्राधिकरणले त विभिन्न जस्तै परियोजनाहरू विभिन्न त्यस्ता खालका योजनाहरू पनि अहिले सञ्चालन गरिराखेको छ नि होइन? अहिले त्यसको के छ, त्यसको उपलब्धि अथवा त्यसको आउटपुट के आइराखेको छ? मैले अघि नै निवेदन गरेको नि जुन मध्य पहाडी लोकमार्गमा एउटा अहिले 3 वटा ठेक्का मार्फत अप्टिकल फाइबरको महामार्ग स्थापना गर्ने भनेर लाग्यौँ। त्यसमा 2 वटा ठेक्का दूरसञ्चार कम्पनी लिमिटेडले नै सञ्चालन सुरु गरिरहेको छ र बिचमा पर्ने प्रदेश नम्बर 1, 2 र 3मा दूरसञ्चार संस्थानसँग लुम्बिनी प्रदेश र गण्डकीमा युटिएलसँग र सुदूरपश्चिम 6 र 7 नम्बर प्रदेशमा फेरि दूरसञ्चार कम्पनीसँगै ती ठेक्का सम्झौता भइसकेको हुनाले बिचको जुन युटिएलसितको सम्झौता अहिले सर्वोच्चमा मुद्दा विचाराधीन पनि छ र त्यसमा खासै काम प्रगति भएको छैन।
बाँकी अब प्राधिकरणले जुन ग्रामीण दूरसञ्चार विकास कोष सञ्चालन गरेर त्यो कोषको पैसाले लगानी गरेर देशको सम्पूर्ण क्षेत्रमा देशमा कुनै पनि ठाउँमा अप्टिकल फाइबर नेटवर्कको सञ्जाल नपुगेको नहोस् भन्ने किसिमले 18वटा परियोजनाहरू सञ्चालन गऱ्यौँ। ती ठेक्का भइसके करिब 90% काम सम्पन्न भएर अहिले कुनै पनि स्थानीय निकाय, वडा कार्यालय, स्वास्थ्य चौकी र माध्यमिक तहको स्कुलसम्म अप्टिकल फाइबर जोड्ने र ती क्षेत्रमा ती संस्थाहरूलाई 2 वर्षसम्म निःशुल्क सेवा उपलब्ध गराउने गरी ती 18वटा परियोजना मार्फत काम करिब सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। हजुर, अब अन्तिममा म छोटकरीमा निवेदन गरिदिनु होला। जस्तै प्राधिकरणको नियमनकारी निकाय भएको कारणले गर्दाखेरि जस्तै अहिले पछिल्लो समयमा पनि धेरै ठाउँमा त्यो नेट गयो अथवा तार काटियो नि, त्यो पोलमा विद्युत प्राधिकरण अनि यता तपाईँको इन्टरनेट सेवा प्रदायकहरूको बिचको त्यो विवादले गर्दाखेरि अब यो के छ प्राधिकरणको यसमा? जस्तै तार भूमिगत गराउने भन्ने विविध खालका कुराहरू थिए नि। अब अहिलेको जल्दो बल्दो समस्या नै हो यो। तार भूमिगत गराउने क्रममा त हामीले धेरै अध्ययन पनि सुरु गरिसकेका छौँ। देशमा अब यत्रतत्र तार छरिएर सहरको एउटा सौन्दर्यता लगायत कसको तार कुनै पनि एक ठाउँमा तार कनेक्सन काटिने बित्तिकै कहाँ कसको के भयो भन्ने पत्ता लगाउन नसक्ने अवस्थालाई समेत मध्यनजर गरेर हामीले त्यो तार भूमिगत गर्ने कामको लागि अध्ययन सुरु गरिसकेका छौँ। तर त्यो सँगसँगै अहिले भर्खरै देखेको समस्या त यसमा सेवा प्रदायकहरूले विद्युत प्राधिकरणको पोल प्रयोग गर्ने रहेछन्। त्यो प्रयोग गरे बापत त्यो दुईटा संस्थाको बिचमा सम्झौता हुनुपर्ने, त्यस सम्झौता अनुसारको पैसा तिर्नुपर्ने, त्यो विषयमा समस्या रहेछ। सम्झौता कतिपय समस्यै नभएका र सम्झौता भइसके पछाडि पनि गत 1-2 वर्षदेखि विद्युत प्राधिकरणले अलिकति त्यसमा शुल्क भाडा धेरै % बढ्यो भनेर सेवा प्रदायकहरूको पनि गुनासो, त्यही गुनासो र उनीहरूको दुईटाको बिचको अलिकति कुरा नमिलेको अवस्थामा प्राधिकरणले विद्युत प्राधिकरणले पनि त्यसलाई अब आफ्नो पोल अथवा आफूले उठाउनु पर्ने पैसा कम्पलसरी उठाउने तरिका के त भन्दा तार काट्छु भन्ने सूचना गरेको कारणले अहिले त्यो समस्या हो। तर त्यसको लागि पनि ऊर्जा मन्त्रालय, सञ्चार मन्त्रालय, प्राधिकरण यो तीनवटै संस्थाको संयोजनमा त्यो मूल्य निर्धारण गर्ने, त्यसलाई प्रयोग गर्नको लागि दुईटा संस्थाहरूको बिचमा सम्झौता गर्ने कुरामा करिब सहमति भएर अहिले त्यो समस्या अब समाधान हुने क्रममा छ। हजुर, हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न धन्यवाद कार्यक्रममा आइदिनु भयो। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा नेपाल दूरसञ्चारको अवस्था र सँगसँगै दूरसञ्चारलाई नियमन गर्ने निकाय नेपाल दूरसञ्चार प्राधिकरणले अहिले के कस्तो काम गरिराखेको छ भनेर हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रम सन्दर्भबाट बिदा चाहन्छु। नमस्कार।